नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म तुलसी अरियाल। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओली अनुपस्थित। बैठकमा प्रधानमन्त्रीको पत्राचार। स्थायी कमिटी बैठक 28 गतेसम्मका लागि स्थगित। रासायनिक मलको दीर्घकालीन समाधान हुने कृषि सचिव डाक्टर कार्कीको भनाई। मल कारखानाका लागि अध्ययन गर्न समिति गठन। आयातका लागि बहुवर्षीय टेन्डरको तयारी। गणतन्त्र विरुद्धको क्रियाकलापमा सरकार गम्भीर बन्न नेकपा नेता शर्माको आग्रह। सरकारको नरम कदमले विरोधी उत्साहित भएको दावी। जनताको असन्तुष्टिमा ध्यान दिन सुझाव। स्याङ्जा पुतली बजारका बाजी बस्ती नयाँ व्यवसायबाट आमदानी बढाउँदै। प्रत्येक घरमा कुखुरा पालन सुरु। बाल बालिकाहरू विद्यालय जान थाले। र चैत यता करिब 45 अर्बको खाद्यान्न आयात। गत वर्षको तुलनामा 46%ले खाद्यान्न आयात बढ्यो। मल बिउ र सिँचाइको अभावमा कृषि उत्पादनमा वृद्धि भएन। अब समाचार विस्तारमा। आइतबार नेकपाको स्थायी कमिटी बैठक बसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अनुपस्थितिमा धुम्बराईमा बैठक बसेको हो। नेकपाका कार्यकारी अध्यक्षको अध्यक्षतामा बैठक बसेको हो। बैठकमा सुरुमै सचिवालय सदस्य ईश्वर पोखरेलले पत्र पढेर सुनाउनु भएको थियो। बैठकलाई सम्बोधन गर्दै कार्यकारी अध्यक्ष प्रचण्डले पार्टीको अहिलेको सङ्कटलाई सकारात्मक ढङ्गले समाधान गर्न आग्रह गर्नुभएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। समाधान गर्ने गरी छलफल गम्भीर र व्यापक रूपमा अगाडि बढाउन अपिल गर्नुभएको छ र तत्पश्चात बैठकमा अध्यक्षद्वयको प्रस्तावित प्रतिवेदन स्थायी कमिटी सदस्यहरूलाई वितरण गरिएको छ। दुवै प्रस्तावमाथि छलफल हुने भनिए पनि ओली उपस्थित नभए पनि प्रधानमन्त्रीले पत्रचार गर्नु नै उपस्थित भए सरह भएको बताउनु भएको छ। बैठकमा उपस्थित भए सरह हो। राजनीतिक रूपमा त्यसको अर्थ त्यो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, उहाँ आउने बैठकमा उहाँ आउनुहुन्छ। बैठकमा पार्टीको अध्यक्ष नआउने भन्ने प्रसङ्ग यो कुनै पनि किसिमले मिल्दैन। त्यसकारण उहाँ बैठकमा आउनुहुन्छ। बैठकमा आउने कुनै व्यक्ति आउने नआउने कुरा एउटा प्रसङ्ग हो। नेकपाका अध्यक्षद्वयको प्रस्ताव अध्ययन गर्नका लागि स्थायी कमिटी सदस्यहरूलाई एक साताको समय दिएको छ। स्थायी कमिटीको अर्को बैठक यही बक्सिर 28 गते बस्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो। बैठकले बक्सिर 25 गते बस्ने भनिएको केन्द्रीय कमिटीको बैठक पुस 5 गतेका लागि सार्ने निर्णय समेत गरेको छ। सत्तारूढ नेकपाको स्थायी कमिटी बैठकमा उपस्थित नहुनु भएका प्रधानमन्त्री केपी शर्मा ओलीले स्थायी कमिटीलाई पत्र लेख्नु भएको छ। बैठकमा अनुपस्थित रहनु भएका प्रधानमन्त्री ओलीले पत्रमा आफू अनुपस्थित रहेको कारणहरू खुलाउनु भएको छ। प्रधानमन्त्रीको पत्रमा भनिएको छ, नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि लगाएका सङ्गीन आरोपहरूमा छलफल नगर्ने आह्वान पुनः दोहोर्याउनु भएको छ। पार्टी विवाद समाधानका लागि परामर्श र सहमतिबाट छलफल हुनेमा आफू असहमत नभएको उल्लेख गर्नुभएको छ। कार्यसूची अनुसारका पार्टीका बैठकमा आगामी दिनमा पनि सहभागी हुने प्रस्ट्याउनु भएको छ। प्रधानमन्त्रीको पत्रमा भनिएको छ, अन्तिम समयमा भएको खेलको नियम परिवर्तन नैतिक र राजनैतिक दृष्टिकोणले गलत दावी गर्नुभएको छ। ओली सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने आफ्नो जीवन आदर्श रहेको पुनः प्रस्ट्याउनु भएको छ। देशका जनताले आशा गरेको कम्युनिस्ट पार्टी आज गम्भीर सङ्कटमा रहेको उल्लेख गर्दै गत भदौ 26 मा पनि पार्टीमा आइलागेको सङ्कट टारेको स्मरण गर्नुभएको छ। हालको समस्या पनि विगतको अनुभवबाट हल गर्न सकिने समेत आश्वस्त पार्नु भएको छ। सरकारले एकीकृत परराष्ट्र नीति सार्वजनिक गरेको छ। आइतबार परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको परराष्ट्र नीति 2077 सार्वजनिक गर्नुभएको हो। संसारमा राजनीति, शक्ति र व्यवस्थाका हिसाबले भिन्दै प्रणालीहरू रहेको भए पनि नेपालको परराष्ट्र नीति तर्जुमा गर्दा निश्चित विचारधारा र राजनीतिक प्रणालीलाई आधार बनाइएको स्पष्ट पार्नुभयो। परराष्ट्र नीतिले आर्थिक कूटनीतिकलाई प्राथमिकता दिँदै जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय क्षेत्रीय मञ्चमा नेपालको स्थान लगायतका विषयमा समेत जोड दिनुभएको मन्त्री गेवालीले बताउनुभयो। अब संसारमा पोलिटिकल सिस्टमका हिसाबले पनि भिन्न भिन्न सिस्टमहरू छन्।
स्ट्रेन्थका हिसाबले पनि भिन्न भिन्न स्ट्रेन्थ भएका देशहरू छन्, अलायन्सको हिसाबले पनि भिन्न भिन्न अलायन्सहरू छन्। तर हामी हाम्रा सम्बन्धहरू निर्धारण गरिरहँदा, नीतिहरू तर्जुमा गरिरहँदाखेरि चाहिँ पर्टिकुलर आइडियोलोजीलाई, पर्टिकुलर पोलिटिकल सिस्टमलाई, पर्टिकुलर एउटा चाहिँ उसलाई आधार बनाएर ती अमुक देशहरू हाम्रा अलिक टाढाका हुन् अथवा इभन होस्टाइल देशहरू हुन् अनि यस्ता मात्रै हाम्रा मित्रहरू हुन् भनेर जान्छौँ कि इस्युमा चाहिँ सहमति असहमति हुनसक्छ, तर सबै हामी बराबर हौँ अथवा सबै हाम्रा मित्रहरू हुन् भन्दा हामीले मेजर एउटा फोकस गरेर गरेको कुरा भनेको चाहिँ हामी सबै बराबर हौँ। स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको सञ्जालबाट सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित बाह्य सम्बन्ध सुदृढ गर्दै समग्र राष्ट्रिय हितको सन्दर्भ र प्रवर्धन गर्ने लक्ष्य परराष्ट्र नीतिले लिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले रासायनिक मलको दीर्घकालीन समाधान हुने बताउनु भएको छ। टिभी टुडे एचडी टेलिभिजनको निरीक्षण गर्दै डाक्टर कार्कीले मलको बाध्यता अन्त्य गर्न मल कारखानासँगै बहुवर्षीय टेन्डरबाट अघि बढ्ने बताउनुभयो। सरकारले मल कारखाना सञ्चालनका लागि समिति समेत गठन गरेकोले समस्याको दिगो समाधान हुने बताउनु भएको छ। सिंह मन्त्रालयले हामीले चाहिँ मलको समस्यालाई समाधान गर्नलाई, दीर्घकालीन समस्याको समाधान गर्नलाई हामीले बाटो खोजिरहेका छौँ। हामीले चाहिँ अहिले पनि अब भर्खरै पनि चाहिँ बङ्गलादेशबाट चाहिँ सामान्य दुईवटा प्रधानमन्त्रीज्यूसँग कुरा भएअनुसार चाहिँ जिटिजी मार्फत चाहिँ मलहरू ल्याउँदैछौँ। हामीले चाहिँ टेन्डरिङ प्रक्रियाहरूलाई नै बहुवर्षीय गर्ने किसिमले हामीले सोच बनाएका छौँ। हामीले मलको समस्यालाई जिटिजी गर्ने हो भने बहुवर्षीय गर्ने किसिमले हामी वर्षेनी मल आयात गर्नुपर्ने बाध्यताका कारण किसानले मल अभाव भोग्नुपर्ने र आएको मल पनि समयमै नपाउने समस्या भोग्दै आएका छन्। सचिव डाक्टर कार्कीले गएको वर्षमा मल अभाव भए पनि अहिले हिउँदका लागि पनि कुनै समस्या नरहेको बताउनुभयो। उहाँले कहीँ कतै किसानले मल नपाएमा सरकारलाई खबर गर्न आग्रह गर्नुभयो। लगाउनको लागि चाहिँ हामीसँग चाहिँ पोटास र डिएपी प्रशस्त मात्रामा छ। युरिया मल आउँदैछ। कहीँ कतै कसैलाई अभाव छ भने म आग्रह गर्न चाहन्छु मेरै फोनमा कन्ट्याक्ट गर्न, अर्थात् चाहिँ मेरो प्रवक्ता डाक्टर हरि बहादुर केसी हुन्छ, उहाँको फोनमा कन्ट्याक्ट गर्न, अर्थात् चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडको नेत्र भण्डारी हुन्छ के अरे एमडी, उहाँलाई फोन गर्नको लागि म आग्रह गर्न चाहन्छु। जुन किसिमको चाहिँ यहाँहरूले भनिरहे सचिव डाक्टर कार्कीका अनुसार नेपालमा मल कारखाना स्थापनाका लागि अध्ययन गर्न मन्त्री परिषदबाट अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा 3 सदस्यीय समिति बनाइएको छ। समितिले विभिन्न विकल्प सहित अध्ययन गरेर प्रतिवेदन पेश गर्ने उहाँले बताउनुभयो। एन्टिजेन परीक्षणलाई पीसीआरको विकल्पको रूपमा प्रयोग गर्न नहुने विज्ञहरूले बताएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका खोप विज्ञ डाक्टर तीर्थ घिमिरेले पीसीआरले भाइरस भित्र रहेको अणवंशिक पदार्थलाई सजिलै चिन्ने तर एन्टिजेनले भाइरसका टुक्रा टुक्रीलाई मात्रै चिन्ने विशेषता हुने बताउनुभयो। समूहमा बसोबास गर्नेहरूमा भने यसबाट परीक्षण गरी स्थितिको बारेमा जानकारी लिन सकिने डाक्टर घिमिरेले बताउनुभयो। उनीहरूले एन्टिजेन टेस्टिङलाई चाहिँ सजिलो र छिटो, सजिलो र के भन्छ सस्तो मानेको हुनाले कुनै कुनै देशहरूमा यो चाहिँ गर्ने गरिन्छ। तर यो किन भन्दाखेरि इमर्जेन्सी केसमा मात्रै एन्टिजेन टेस्टिङ गर्ने हो। एन्टिजेन टेस्टिङले यो फल्स नेगेटिभ जुन देखाउँछ, फल्स नेगेटिभ देखाइदियो भनेको अब हामीसँग छ तर पनि देखाइदिएन, हामीसँग भाइरस छ तर पनि भाइरस उसले देखाइदिएन भने त्यो बेलामा चाहिँ विश्वविद्यालयका सहप्राध्यापक एवं माइक्रोबायोलोजिस्ट मेघराज बन्जाराले यसको नतिजा विश्व स्वास्थ्य संगठनले 80% भन्दा बढी सेन्सिटिभिटी भयो भनेर प्रमाणित गर्यो भने मात्रै पीसीआरको विकल्पमा प्रयोग गर्न सकिने पनि बन्जाराले बताउनुभयो। भरपर्दो डायग्नोसिस गर्ने माध्यम भयो। यो एन्टिजेन टेस्ट अहिले परीक्षणकै क्रममा रहेकोले म प्रयोग गर्नुहुन्न चाहिँ म भन्ने अवस्थामा छैन। तर यसको नतिजालाई पीसीआरको नतिजासँग तुलना गरेर यदि यसको पर्फर्मेन्स पनि, यसको सेन्सिटिभिटी स्पेसिफिसिटी पनि डब्ल्युएचओले दिएकै गाइडलाइन अनुसारको र हाम्रो देशमा परीक्षण गर्दा पनि त्यो सरकारले भने कोभिड-19 संक्रमणको पहिचानका लागि भन्दै एन्टिजेनमा आधारित परीक्षणलाई प्रयोगमा ल्याएको छ। समाचारमा पालो छोटो विश्रामको।
अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार 2 अध्यादेश स्वीकृत गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 स्वीकृत गर्नुभएको छ। राष्ट्रपतिले संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश स्वीकृत गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन प्रकाशन गरेको भन्दै 2 वटा संस्थालाई कारबाही गर्ने भएको छ। मन्त्रालयले शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र ग्लोबल एक्सन नेपाललाई शिक्षा मन्त्रालयको नाम र नेपाल सरकारको निशान छाप प्रयोग गरेको भन्दै कारबाही गर्न लागेको हो। मन्त्रालयका प्रवक्ता दीपक शर्माद्वारा आइतबार जारी विज्ञप्तिमा भनिएको छ, अनधिकृत रूपमा उल्लेखित गैर सरकारी संस्थाहरूले यस मन्त्रालयको नाम र नेपाल सरकारको निशान छाप प्रयोग गर्नुका साथै नेपाल सरकारको प्रतिलिपि अधिकारको समेत उल्लङ्घन गरिएको देखिएको हुँदा यस विषयमा प्रचलित कानुन बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाइसकेको छ। 2075 सालमा आयोगले बुझाएको प्रतिवेदन सरकारले गोप्य राखेपछि आयोगका बहुमत सदस्यहरूले गत शुक्रबार प्रतिवेदन सार्वजनिक गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य जनार्दन शर्माले अहिलेको सरकार गणतन्त्र विरोधी प्रति नरम देखिएको बताउनु भएको छ। आइतबार सुरु भएको नेकपाको स्थायी कमिटी बैठकमा प्रस्ताव पेश गर्दै नेता शर्माले नेकपाको सरकार र गृह प्रशासन गणतन्त्र विरोधी क्रियाकलापप्रति नरम बनेको बताउनु भएको छ। बडु गणतन्त्र लोकतन्त्रका पक्षमा लडेका नेताहरूमा दमन गर्ने र गणतन्त्र विरोधी प्रति नरम व्यवहार गरेको भन्ने जनताको आरोपका आवाज उठ्न थालेको बताउनु भएको छ। सरकारले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नाम बदलेर नेपाल मात्र राख्ने निर्णयबाट गणतन्त्र विरोधीहरू उत्साहित भएकोले गणतन्त्र विरोधीहरू सक्रिय भएको बताउनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएका शर्माले संघीयताको पक्षधर सबै पार्टीहरूको बीचमा छलफल आयोजना गरी सरकारका कमी कमजोरीहरू सच्याउनु पर्ने सुझाव दिनुभएको छ। नेता शर्माले गणतन्त्र विरुद्ध सडकमा भइरहेका हरकतमा सरकार कठोर बन्न समेत आग्रह गर्नुभएको छ। झण्डै 6 महिना अघिदेखि सालका काठ, दाउराको कटान, मुछान, बिक्री वितरण र ओसार पसारमा लगाइएको रोकावट नखुल्दा वन पैदावार आपूर्तिमा प्रभाव परेको छ। सालको काठ आवश्यकता अनुसार आपूर्ति नहुँदा वन पैदावारमा आधारित उद्योग र त्यसमा आश्रित मजदुर अलपत्र परेका छन् भने विदेशी काठ आयातमा ठूलो रकम बाहिरिने गरेको छ। वैदेशिक वन व्यवस्थापनका नाममा अनियमित तरिकाले काठ कटान भएको गुनासो बढेपछि सरकारले गत जेठ 15 गते मन्त्री परिषदको निर्णय मार्फत रुख कटान, संकलन, ढुवानी र ओसार पसारमा तत्काल प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यो निर्णयले काठको उत्पादनमा परेको असरबारे सरकारवाला संघ संस्थाले त्यसमा पुनर्विचार गर्न सरकारलाई अनुरोध गरेका थिए। यसपछि सरकारले जेठ 28 गते साल बाहेकका अन्य प्रजाति काठको संकलन, ढुवानी खुलाउने निर्णय गर्दै डाक्टर नेत्र प्रसाद तिमसिनाको संयोजकत्वमा 5 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो। माछा मारेर मात्र जीविका चलाउँदै आएका स्याङ्जाको पुतली बजारका माझी समुदाय पछिल्लो समय अन्य पेसाबाट पनि आय आर्जन गर्न थालेका छन्। पुतली बजार नगरपालिकाले कुखुरा पालनमा समेत प्रोत्साहन गरेपछि यो समुदायले आय स्रोतका लागि माछा जालको मात्रै भर पर्नु परेको छैन। स्याङ्जा पुतली बजार वडा नम्बर 13 को माझी बस्तीका प्रत्येक घरमा एक एकवटा कुखुराका खोर निर्माण गरिएका छन्। यहाँका 24 घर परिवारले कुखुरा पालनबाट आमदानी गर्न थालेपछि उनीहरूको जीवन स्तर पनि उक्सिएको छ। कुखुराको खोर मात्रै होइन, नगरपालिकाले चल्ला, दाना, औषधि र बाटोको समेत व्यवस्था गरिदिएको छ। खानेपानी पनि दिने भन्दै हुन्छ के बाटो राम्रो भएको छ, घर पनि गराइदिनु भएको छ है नहुनेलाई। सबै थोक भइराखेको छ, राम्रो बाटो भने अघिल्लो थियो होइन, हिँड्ने बाटो दुःख थियो, अहिले सजिलो भयो होइन, सबैलाई एकदम राम्रो भएको छ होइन। माझी बस्तीका 24 घर धुरीहरूमा 30 लाखको लगानी गरी 24 वटा कुखुराका खोर, 2 वटा घर र गोरेटो बाटो निर्माण गरिएको छ। कुखुरा पालनबाट 24 घर धुरीका 125 जना माझीहरू लाभान्वित भएका छन्।
पुतली बजार नगरपालिकाको कार्यालयबाट आर्थिक तथा प्राविधिक सहयोगपछि लोपन्मुख अवस्थामा रहेको माझी बस्तीको मुहारै फेरिन थालेको छ। हामीले चाहिँ अहिले 24 वटा खोरहरू भइसकेका छन् अनि त्यसपछि प्रत्येक घरलाई 25 वटाका दरले कुखुराका चल्लाहरू दियो। अहिले हुर्केर यो अवस्थामा छन्, सायद हजुरलाई पनि अहिले अवगत पनि भएको होला। अनि हाम्रा 2टा घरहरू चाहिँ अहिले नयाँ निर्माण भएका छन्। त्यस्तै बाटो यहाँबाट तलबाट चाहिँ माथि चाहिँ एकजना एउटा स्कुल छ, स्कुल विद्यालयसम्म पुग्ने चाहिँ सिमेन्टेडवाला गोरेटो बाटो निर्माण भएको छ। नगरपालिकाले माझी समुदायमा आयस्रोत बढाउनका लागि सङ्घ सरकारसँग समेत समन्वय गरेको हो। नगरपालिकाले माझी समुदायले सुरु गरेको व्यवसायको अवलोकन पनि गर्दै आएको छ। अब उहाँहरूको जीवनलाई माथि उठाउनको निम्ति हैन, अब हामीले समृद्ध पुतली बजार सुखी नगरवासी भन्ने हाम्रो नारा छ, त्यसलाई साकार बनाउनको लागि उहाँहरू जस्तो जनताहरूको अनुहारमा मुस्कान ल्याउन के गर्ने होला त भन्ने खालको हामीले कुरा गऱ्यौँ। उहाँहरूसँग पनि कुराकानी गर्दाखेरि कुखुरा पालनबाट आयस्रोत बढ्न थालेपछि माझी बस्तीमा खरले छाएका पुराना घरहरू अहिले जस्ताले सजाइएको छ। यस समुदायका बालबालिकाहरू विद्यालय जान थालेका छन्। माझी समुदायमा आएको यो परिवर्तनको स्थायित्वका लागि स्थानीय, प्रदेश र सङ्घ सरकारले गरेको पहललाई निरन्तरता दिइनुका साथै दूरगामी योजना पनि अघि सारिनुपर्छ। टिभी टुडे एसडी टेलिभिजनका लागि स्याङ्जाबाट सुदीप सुवेदीको रिपोर्ट। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सरकारले ल्याएको राहत पुनरुत्थानका कार्यक्रम सकारात्मक भए पनि अपूर्ण रहेको नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले बताउनु भएको छ। टिभी टुडे एसडी टेलिभिजनसँग कुराकानी गर्दै उपाध्यक्ष श्रेष्ठले अर्थतन्त्रलाई उकास्न निजी क्षेत्रमा विशेष पुनरुत्थानका कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनु भएको छ। महामारीले थिलथिलो बनेको अर्थतन्त्र उकास्न विशेष प्याकेजको आवश्यक रहेको बताउनु भएको छ। राहतकै प्याकेजहरू केही आइदियो भने ठिक हुन्छ भन्ने हाम्रो सोचाइ हो। राहतको प्याकेज भन्दा अहिले आयकर लिने छुट 50% 75%सम्म राज्यले यो वर्षको लागि र गएको वर्षको लागि छुट दिने कुरा गरेका छ, तर त्योले अलिक अपुग भएको अवस्था छ। साना व्यवसायलाई 2 वर्ष 5 वर्षलाई कर छुट गराउने, ठुला व्यवसायहरूलाई पनि मझौला व्यवसायहरूलाई पनि केही करको दरमा छुट दिने, आयातमा र मेटेरियलमा कम। हालको संकटपूर्ण अर्थतन्त्रलाई सबल बनाउन निर्यातमुखी उत्पादनलाई प्राथमिकता दिनुपर्ने उपाध्यक्ष श्रेष्ठले बताउनु भएको छ। उत्पादन र रोजगारी अभिवृद्धि गर्नका लागि स्वदेशी र विदेशी लगानी भित्र्याउन वातावरण थप सुदृढ हुनुपर्नेमा सुझाव दिनु भएको छ। अर्थतन्त्रको मुख्य आधार निजी क्षेत्र भएकाले निजी क्षेत्रलाई प्रोत्साहन गर्दै लगानी अभिवृद्धि गर्न सकेमा रोजगारी र उत्पादनमा वृद्धि हुने उपाध्यक्ष श्रेष्ठको भनाइ छ। कृषि प्रधान देशमा सन् 2000 यता आयात क्रमशः बढ्दो छ। सन् 1990 पूर्व नेपालले कृषि उपज निर्यात गर्दै आएकोमा सन् 2020 सम्म आइपुग्दा आयात बढेको छ। सरकारले आयात प्रतिस्थापन गर्ने भन्दै नीति ल्याए पनि आयातको दर वर्षेनी बढ्दो छ। महामारीको बेलामा पनि आयातको औसत गत वर्षभन्दा 46% बढेको तथ्याङ्क छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत चैत्रदेखि कार्तिकसम्म 44 अर्ब 90 करोडको खाद्यान्न आयात भएको छ। यो अघिल्लो वर्षको यस्तै अवधिको भन्दा 17 अर्ब 46 करोडले बढी हो। गत चैत्रदेखि कार्तिकसम्म चामलको आयात अघिल्लो पटकको यस्तै अवधिको तुलनामा 46%ले बढेर 17 अर्ब 30 करोडको आयात भएको छ। उपभोग दर बढ्दै गएको छ, उत्पादन दर घट्दो छ। आन्तरिक उत्पादन कमजोर हुनुको साथै निजी क्षेत्रले उत्पादन भन्दा आयातमा जोड गर्नुले पनि आयात बढेको विज्ञको भनाइ छ। न्यूनतम समर्थन मूल्य दिएर सरकारले खरिद गर्दाखेरि चाहिँ धेरै सानो परिमाणमा मात्रै खरिद गरेको छ। सरकार भन्दा बाहिरका व्यक्तिगत निजी क्षेत्रहरूले चाहिँ नेपालको धान को व्यापारमा बढी सहभागी भएको देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ
आयात बढिराखेको। सरकारी तथ्याङ्क अनुसार वार्षिक 70 लाख मेट्रिक टन धान उत्पादन हुन सकेमा आत्मनिर्भर बन्न सम्भव छ। तर नेपालमा धान उत्पादन गत वर्ष 55 लाख मेट्रिक टन भएकोमा यस वर्ष 60 लाख मेट्रिक टन उत्पादन भएको अनुमान गरिएको छ। उत्पादन र उत्पादकत्व बढ्न सकेको छैन। कुल कृषि भूमिको 18% जमिन कृषि योग्य छ। कुल जनसङ्ख्याको 62% मानिस कृषिमा संलग्न छन्। नेपालको उत्पादकत्व क्षमता प्रति हेक्टर 3.8 मेट्रिक टन मात्रै छ। 36% जमिनमा 12 महिना सिँचाइ सुविधा छ। तर पछिल्लो समय फ्लटिङको नाउँमा 60,000 हेक्टर जमिन बाँझिएको छ। यो सँगै आवश्यक कृषि औजार, मल बिउ आदिको कारण कृषि उपज आयात गर्नुपर्ने बाध्यता छ। सरकारको पोलिसीमा पनि भर पर्छ। हाम्रो उत्पादन कस्ट त्यसै पनि इन्डिया चाइना भन्दा 18% बढी छ। त्यसको लागि सरकारले इन्सेन्टिभ दिनु पर्यो। मल खादहरू टाइममा उपलब्ध गराउनु पर्यो। बिउ बिजनको क्वालिटी बिउ बिजन पनि प्रोभाइड गर्न सक्नु पर्यो। कृषि औजारहरू तपाईँको भन्सार रहित गरेर उपलब्ध गराउन सक्नु पर्यो। यसलाई आधुनिकीकरण गर्नु पर्यो। तपाईँको भण्डारणहरूको सिचुएसन मिलाउनु पर्यो। कोल्ड स्टोरको मिलाउनु पर्यो। 40 लाख युवा वैदेशिक रोजगारीमा छन्। कृषि भूमि बाँझिँदै गएको छ। 64% कृषि भूमिमा सधैँ सिँचाइ पुर्याउन सकिएको छैन। कृषि मुखी शिक्षा प्रणाली सँगै कृषक मुखी नीतिको अभावमा सधैँ कृषि उपेक्षामा पर्दै आएको छ, जसले गर्दा कृषि उपजमा पनि परनिर्भर हुनुपर्ने बाध्यता भएको छ। टिभी टुडे एचडी टेलिभिजनका लागि आर्थिक ब्युरोका साथमा सङ्गीता थापा, काठमाडौँ। अब विश्व समाचार। अर्जेन्टिनामा लखपतिहरूबाट थप कर असुल्ने कानुन पारित भएको छ। कोरोना भाइरस महामारीका कारण निम्न आय भएका नागरिकलाई परेको असर कम गर्न कर सम्बन्धी नयाँ नीति पारित भएको बीबीसीले जनाएको छ। लखपतिहरूबाट असुल भएको थप कर कोरोना विरुद्धको औषधि उपचारमा खर्च हुनेछ र यस्तो खर्च विशेष गरेर निम्न आय भएका व्यक्तिमा केन्द्रित हुनेछ। संसदमा भएको मतदानमा नयाँ कर नीतिको पक्षमा 42 र विपक्षमा 36 मत खसेको थियो। नयाँ कानुन अर्जेन्टिनाका 20 करोड पेसो अर्थात् $25 लाख भन्दा धेरै सम्पत्ति रहेका लखपतिहरूमा लागू हुनेछ। यस्ता लखपतिले देशभित्र भएको सम्पत्तिको 3.5% र देश बाहिर भएको सम्पत्तिको 5.25% कर सरकारलाई बुझाउनु पर्नेछ। अब खेल समाचार। आसन्न प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताका लागि काठमाडौँ जिल्लाले नयाँ खेलाडी छनौट नगर्ने भएको छ। कोरोनाका कारण लकडाउन हुनुभन्दा अगाडि काठमाडौँ जिल्ला क्रिकेट संघले प्रतियोगिता गराएर खेलाडी छनौट गराएको थियो। त्यसैलाई आधार मानेर काठमाडौँ जिल्ला क्रिकेट संघले महिला र पुरुषको टिम तयार पारेको हो। यस्तै ललितपुरमा पनि खेलाडी छनौटको प्रक्रिया जारी भए पनि कुनै पनि खेल नखेलाई खेलाडी छनौट गर्ने भएको छ। ललितपुर क्रिकेट संघका अध्यक्ष नरेश राणाले अहिले पीएम कपका लागि खेलाडी छनौटको प्रक्रिया भइरहेको तर खेल खेलाउनका लागि समय र उपयुक्त स्थान नभएको बताउनुभयो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। नेकपा स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओली अनुपस्थित। बैठकमा प्रधानमन्त्रीको पत्राचार। स्थायी कमिटी बैठक 28 गतेसम्मका लागि स्थगित। रासायनिक मलको दीर्घकालीन समाधान हुने कृषि सचिव डाक्टर कार्कीको भनाई। मल कारखानाका लागि अध्ययन गर्न समिति गठन। आयातका लागि बहुवर्षीय टेन्डरको तयारी। गणतन्त्र विरुद्धको क्रियाकलापमा सरकार गम्भीर बन्न नेकपा नेता शर्माको आग्रह। सरकारको नरम कदमले विरोधी उत्साहित भएको दावी। जनताको असन्तुष्टिमा ध्यान दिन सुझाव। स्याङ्जा पुतली बजारका माझी बस्ती नयाँ व्यवसायबाट आमदानी बढाउँदै प्रत्येक घरमा कुखुरा पालन सुरु। बालबालिकाहरू विद्यालय जान थाले। र चैत यता करिब 45 अर्बको खाद्यान्न आयात। गत वर्षको तुलनामा 46%ले खाद्यान्न आयात बढ्यो। मल बिउ र सिँचाइको अभावमा कृषि उत्पादनमा वृद्धि भएन।
हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अरियाल पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।